अहिले नेकपा त्यो सशक्त पार्टीबाट दुईटा टुक्राहरू अलग भएका छन्। एउटा माधव नेपालको जीको नेतृत्वमा एउटा दक्षिणपन्थी प्रवृत्ति जो हाम्रो पार्टीभित्र थियो त्यो अलग भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष फुटेको यत्रो चोइटो एकीकृत फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। प्रचण्डको नेतृत्वमा अर्को टुक्रा पनि हाम्रो यो पार्टीबाट अलग भएको छ। नेकपा माओवादी केन्द्रलाई पनि एकीकृत गर्यो, एकताबद्ध बनायो। प्रचण्ड माओवादी केन्द्र हिजोको माओवादी केन्द्रको प्रचण्ड गुट भन्ने एउटा लिएर प्रचण्ड बाहिरिनु। हाम्रो पार्टी एकीकृत सबै माओवादी फर्किया छैन, माओवादी केन्द्रका मान्छे गएका छैन प्रचण्डसँग, प्रचण्ड गुट मात्रै भयो। अब हामी सिङ्गो पार्टी अब चुनावको तयारीमा केन्द्रित हुनुपर्छ। अहिलेको समय भनेको हामी पत्थरमा घोटिने समय छ, चुनौतीको समय छ। पार्टी फोड्न खोजेका छन्, टुक्र्याउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। यस्तो बेलामा टुक्रिन दिने होइन, कमजोर हुन दिने होइन, विभाजित हुन दिने होइन, एकजुट भएर एकजुट बनाएर अगाडि बढाउने। भित्रका अन्तर्घाती दक्षिणपन्थीहरू र भित्र र बाहिरका प्रतिगामीहरूको षड्यन्त्रका कारणले गर्दाखेरि आज हामी सत्ताबाट हामी प्रतिपक्षमा हामी परिणत भएका हाम्रो भूमिका छ। माओवादीको सङ्गठनात्मक अराजकता जसको नेतृत्व पुष्पकमल दाहालले गर्नुहुन्थ्यो, एमाले भित्रको गुटबन्दी जसको नेतृत्व माधव नेपालले गर्नुहुन्थ्यो, यो दुईटा प्रवृत्ति र पात्रहरूको गठजोडबाट पार्टी एकता दुर्भाग्यमा पुग्यो। केही प्रवृत्तिहरू पदका लागि मरिमेट्ने छन् भने पनि तिनीहरूलाई हामी कुनै प्रोत्साहित गर्दैनौँ। पदका लागि मरिमेट्ने मान्छे अन्ततः गएर काम पनि लाग्छ। यो पञ्चे गुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने एमालेसँग लड्ने धाक लाग्ने। हामीले अन्त्य गर्न सकिन्छ भन्ने निष्कर्ष निकालेको थियो र आफ्नो राजनीतिक कार्यदिशा 6 सालमा नै नेपाल कम्युनिस्ट पार्टीले निरूपण गरेको थियो र आज हामीले पछाडि फर्केर हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले आफूले आफ्नो अगाडि राखेका चाहिँ लक्ष्यहरूलाई हासिल गरे कि गरेन भनेर हामीले यहाँ 2078 सम्म आइपुग्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले नेपालको सरबराहहरूको अग्रदस्ता जसलाई हामी भन्छौँ त्यसले त्यो आफ्नो राजनीतिक लक्ष्य हासिल गरेको छ र आज हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ त्यो राजनीतिक लक्ष्यलाई हामीले प्राप्त गरेका छौँ र 2072 सालको चाहिँ संविधानले त्यसलाई संस्थागत गरेको छ र यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो राजनीतिक लक्ष्य हाम्रा उद्देश्यहरूमा परिवर्तन भएको छ, एउटा आमूल परिवर्तन भएको छ र पार्टीले यहाँसम्म आइपुग्दाखेरि अबको हाम्रो लक्ष्य भनेको समाजवादको स्थापना गर्ने हो। समाजवादको स्थापना गर्ने भनेको अब नेपाली जनतालाई, नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई चाहिँ सुखी तुल्याउने हो र त्यो भनेको विकास बिना समृद्धि सम्भव छैन। नेपालको औद्योगिकरण बिना, नेपालको कृषिमा एउटा आमूल परिवर्तन बिना, कृषि क्रान्ति बिना चाहिँ त्यो समृद्धि सम्भव छैन। हामीले दुखी नेपालीहरूलाई हामीले चाहिँ सुखी बनाउन सक्दैनौँ। त्यसकारणले आजको नेपालको राष्ट्रिय आकांक्षा, जनताको राष्ट्रिय आकांक्षा, पार्टीको चाहिँ लाइन विचार कार्यक्रम भनेको समृद्ध नेपाल, सुखी नेपालीको अवस्था सृजना गर्ने हो। त्यसलाई हामीले
समाजवाद भनेका छौँ। समाजवाद भनेको समृद्धि हो। समाजवादमा दरिद्रता हुन सक्दैन। समाजवाद भनेको समानता हो। समाजवादमा असमानता हुन सक्छ। अहिले जुन अवस्था छ, यहाँ असमानता छ, यहाँ दरिद्रता छ। एकातिर भयङ्कर समृद्ध वर्ग व्यक्तिहरू पनि छन् भने अर्कोतिर विश्वमा सबैभन्दा गरिब तन्नाम वर्ग समुदाय व्यक्तिहरू पनि यहाँ छन्। एउटा ठुलो चाहिँ खाडल अहिले चाहिँ यो व्यवस्थामा अहिलेको परिस्थितिमा त्यो छ। त्यसकारण हामीले यो अवस्थाको अन्त्य गर्न चाहन्छौँ। यो गरिबीको, यो पछौटेपनको हामी अन्त्य गर्न चाहन्छौँ। यो दुःखको हामी अन्त्य गर्न चाहन्छौँ। यो पीडाको हामी अन्त्य गर्न चाहन्छौँ। आज हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ मुगलानमा छन्, विदेशमा छन्। तिनीहरू खुसी छन् त? तिनीहरू खुसी छैनन्, उनीहरू दुःखी छन्। हामी उनीहरूलाई खुसी तुल्याउन चाहन्छौँ। आज देशको बहुसङ्ख्यक जनताहरू गरिब छन्। अझ पनि 18% भन्दा बढी जनताहरू गरिबीको रेखा मुनि छन्। अझ भन्ने हो भने चाहिँ बहुमत यहाँको जनताहरू गरिब नै छन्। गरिबीले उनीहरूलाई सताइरहेको छ। यहाँ लाखौँ युवाहरू चाहिँ बेरोजगार छन्। त्यसकारण अहिलेको हाम्रो अवस्था यो छ। त्यसकारणले यो अवस्थाको अन्त्य गर्ने राजनीतिक कार्यदिशा, राजनीतिक कार्यक्रम भनेको त्यो समाजवाद हो। समाजवादले नै यो अवस्थाको अन्त्य गर्छ। त्यसकारण हामीले आज हामी एउटा नयाँ अवस्थामा आइपुगेका छौँ। आज हामी समाजवादी क्रान्तिको चरणमा नेपालको क्रान्तिले चाहिँ प्रवेश गरेको छ। त्यसकारणले आज यही लक्ष्यलाई हामीले केन्द्रबिन्दु बनाएर हामीले आफ्ना कार्यभारहरूलाई निरूपण गर्ने अवस्था छ। हामी 72 सम्म आइपुग्दाखेरि राजनीतिक रूपमा हामीले आफ्ना लक्ष्यहरू हामीले हासिल गर्यौँ। नेपालमा हामीले गणतन्त्रको स्थापना गर्यौँ। एउटा बहुदलीय व्यवस्थाको हामीले यहाँ स्थापना गर्यौँ र अब हाम्रो अगाडि नयाँ लक्ष्य छ। त्यो समाजवादको निर्माण गर्ने, समाजवादको आधारहरू खडा गर्ने। त्यसैलाई हामीले सूत्रमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वमा सरकार बनेको सरकारले अबको हाम्रो लक्ष्य भनेको समृद्ध नेपाल, सुखी नेपालीको स्थापना गर्ने हो भने निश्चित गरेको छ। त्यसकारण आजको यो प्रदेश भेलाले पहिला हाम्रा लक्ष्यहरूप्रति चाहिँ स्पष्ट हुन जरुरी छ। पार्टीले स्थापित गरेको लक्ष्यहरू बारेमा हामी स्पष्ट हुन जरुरी छ र त्यो स्पष्टताबाट नै आजको यो भेलाले आगामी दिनमा हाम्रो कार्यभारहरूलाई ठिक ढङ्गले सुनिश्चित गर्न सक्छ र त्यसको मार्गचित्र चाहिँ निर्धारण गर्न सक्छ। हामी 72 सम्म आइपुग्दाखेरि हामीले नेपालमा जनवादी गणतन्त्रको चाहिँ एउटा त्यसलाई संस्थागत गऱ्यौँ र समाजवादको दिशा अगाडि बढ्नको निम्ति नयाँ कार्यभारहरू, नयाँ निष्कर्षहरू चाहिँ निकाल्यौँ। त्यो भनेको दुईटा निष्कर्षहरू हामीले निकाल्यौँ कि अब समाजवादतिर अगाडि बढ्नको निम्ति एउटा सशक्त चाहिँ नेतृत्व स्थापना गर्न जरुरी छ, त्यसको निर्माण गर्न जरुरी छ। एउटा त्यो निष्कर्ष हामीले निकाल्यौँ। दोस्रो चाहिँ समाजवाद अथवा विकासलाई गति दिनको निम्ति, नेपाललाई समृद्ध बनाउने र सुखी बनाउनको निम्ति राजकीय सत्ताको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीले, सर्वहारा वर्गले लिन सक्नुपर्छ। त्यहाँ उसले आफ्नो राजनैतिक श्रेष्ठता चाहिँ त्यसले स्थापित गर्नुपर्छ। यो दुईटा कुरा जरुरी छ। त्यसका हामीले यही दुईटा निष्कर्षसहित नेपालमा एउटा सशक्त चाहिँ नेतृत्व स्थापना गर्नको निम्ति वामपन्थीहरूको एकीकरण, पार्टी एकताको नीति यसरी अगाडि आए र नेकपा नेपालको चाहिँ क्रान्तिको, अब समाजवादको निर्माण गर्नको निम्ति एउटा सशक्त पार्टी, एउटा सशक्त नेतृत्वको हामीले स्थापना गऱ्यौँ। 2075-3
आज अहिले एउटा डिबेट हामीभित्र छ 2000 जेठ 3 कि जेठ 2 भन्नेमा एउटा बहस अहिले हाम्रो पार्टीभित्र छ। त्यो जेठ 3 भनेको नेपालमा हामीले समृद्ध नेपाल सुखी नेपालीको जनताको यो राष्ट्रिय आकांक्षालाई स्थापित गर्नको निम्ति एउटा सशक्त नेतृत्व चाहिँ को स्थापना गर्ने निर्माण गर्ने एउटा सशक्त कम्युनिस्ट पार्टीको स्थापना गर्ने त्यो लक्ष्य हामीले हासिल गऱ्यौँ चाहिँ 75 मा। तर यहाँसम्म आइपुग्दाखेरि अहिले नेकपा त्यो सशक्त पार्टीबाट दुईटा टुक्राहरू अलग भएका छन्। एउटा माधव नेपालको जीको नेतृत्वमा एउटा दक्षिणपन्थी प्रवृत्ति जो हाम्रो पार्टीभित्र थियो त्यो अलग भएको छ। अर्को टुक्रा प्रचण्डको नेतृत्वमा अर्को टुक्रा पनि हाम्रो यो पार्टीबाट अलग भएको छ। यसरी हामीले हेर्दाखेरि एउटा सर्फेसबाट एउटा सतहबाट हेर्दाखेरि निश्चित रूपमा जो एउटा सशक्त एउटा प्रभावकारी जो प्रभावशाली चाहिँ पार्टी हामीले जो निर्माण गरेका थियौँ अहिले यहाँसम्म आउँदाखेरि त्यो कमजोर भएको जस्तो चाहिँ देखिन्छ। त्यसलाई साङ्गठनिक हिसाब किताबले त्यो भौतिक हिसाब किताबले कमजोर भएको त देखिन्छ। तर अर्कोतिरबाट हामीले हेर्दाखेरि चाहिँ हाम्रो पार्टी वैचारिक र राजनीतिक किसिमले जनसशक्त भएको छ। त्यसकारणले अहिले हामीले आजको एउटा नयाँ हाम्रो दायित्व हाम्रो पार्टीको हाम्रो सङ्गठनको हाम्रो कार्यकर्ताहरूको फेरि हामीले नयाँ सिराबाट नेतृत्वलाई पार्टीलाई फेरि सशक्त गर्ने एउटा दायित्व हाम्रो अगाडि आएको छ। र त्यो भनेको यो हामीले अब फेरि पार्टीलाई कसरी सशक्त बनाउने कसरी शक्तिशाली बनाउने त्यसकारणले यसलाई फेरि हामीले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गर्ने त्यसलाई सुदृढ गर्ने त्यसलाई एकीकरण गर्ने ध्रुवीकरण गर्ने एउटा अभियान फेरि पार्टीले सुरु गरेको छ। र यसलाई हामीले पार्टी महाधिवेशनको योजनाबाट त्यो कार्यक्रमबाट हामीले फेरि पार्टीलाई सशक्त बनाउने पार्टीलाई सुदृढ गर्ने र फेरि नयाँ सिराबाट कम्युनिस्ट आन्दोलनलाई चाहिँ ध्रुवीकरण गर्ने चाहिँ अभियान सुरु भएको छ। र यसलाई अहिले हामीले पार्टीले निर्णय गरेको छ। तपाईँले पार्टीका परिपत्रहरू अध्ययन गर्नुभएको छ। अब हामीले तलैदेखिबाट चाहिँ पार्टीलाई सुदृढ गर्ने त्यसकारणले तलैदेखिबाट चाहिँ अधिवेशनहरू गर्ने वडा पालिका जिल्ला र केन्द्रसम्मका अधिवेशनको योजना मार्फतबाट पार्टीको सुदृढीकरण अभियानलाई पार्टीको शुद्धिकरण अभियानलाई चाहिँ फेरि चाहिँ नयाँ सिराबाट सुरु गर्ने भनेर भनिएको छ। किन आजको एउटा हाम्रो दायित्व यो प्रदेश कमिटीको पनि यस अन्तर्गतका सबै सदस्यहरूको दायित्व भनेको पार्टीको फेरि सुदृढीकरणको अभियानलाई फेरि नयाँ सिराबाट हामीले अगाडि बढाउन जरुरी छ। दोस्रो यहाँसम्म आइपुग्दाखेरि हामीले राजकीय सत्तामा पार्टीको जो श्रेष्ठता हामीले जो स्थापित गरेका थियौँ यहाँसम्म आउँदाखेरि पार्टीभित्रैका अन्तर्घाती दक्षिणपन्थीहरूको फुटवादी गुटवादी चाहिँ क्रियाकलापले गर्दाखेरि चाहिँ हामीले राजनीतिक सत्तामा राजनीतिक निकायमा चाहिँ हाम्रो नेतृत्व हामीले गुमाएका छौँ। र अहिले पार्टी अहिले चाहिँ सत्ता पक्षबाट हामी प्रतिपक्षको भूमिकामा आएका छौँ। यो आजको चाहिँ वस्तुगत स्थिति राजनीतिक परिस्थितिको एउटा संश्लेषणबाट हामीले हेर्ने हो भने आज हाम्रो पार्टीले जुन राजनीतिक सत्तामा सरकारमा जो आफ्नो राजनीतिक नेतृत्व स्थापित गरेको थियो त्यसलाई चाहिँ हाम्रै भित्रका अन्तर्घाती दक्षिणपन्थीहरू र भित्र र बाहिरका प्रतिगामीहरूको षड्यन्त्रका कारणले गर्दाखेरि आज हामी सत्ताबाट हामी प्रतिपक्षमा हामी परिणत भएका हाम्रो भूमिका छ। त्यसकारण दोस्रो चाहिँ अबको चाहिँ हाम्रो राजनीतिक भूमिका अबका हाम्रो राजनीतिक गतिविधिहरू फेरि हाम्रो पार्टीको सर्वहारा वर्गको चाहिँ नेतृत्व राजनीतिक सत्तामा सरकारमा राजनीतिक निकायहरूमा चाहिँ त्यो सदनमा अन्य चाहिँ राजनीतिक संयन्त्रहरूमा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वलाई फेरि पुनःस्थापित कसरी गर्ने यो चाहिँ आजको चाहिँ हाम्रो राजनीतिक कार्यभारभित्र पर्छ। र यसलाई हामीले कसरी चाहिँ सम्पन्न गर्ने
र यसलाई अब हामीले सम्पन्न गर्ने जो योजना पार्टीले अगाडि सारेको छ, अब हामी सिङ्गो पार्टी अब चुनावको तयारीमा केन्द्रित हुनुपर्छ। यो हामीले वडा स्थानीय चुनाव होस् र भोलि प्रदेश तथा सङ्घको चुनाव होस्, अहिलेदेखि नै हामीले पार्टीको राजनीतिक नेतृत्व राजकीय निकायहरूमा स्थापित गर्नको निम्ति चुनावको तयारीलाई हाम्रो एउटा राजनीतिक कार्यभारको रूपमा चाहिँ अगाडि सार्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ भन्ने पार्टीले गरेको छ। र अब अहिले हामी यिनै विषयहरूलाई लिएर पार्टीको निर्माण, यसलाई अझ सशक्त बनाउने एउटा अभियानको सुरुवात हामीले गरेका छौँ र फेरि राजकीय सत्तामा पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने त्यसको तयारीको प्रक्रियामा अहिले हामी छौँ। त कमरेडहरू, सङ्गठन र सङ्घर्ष भन्ने वस्तु यो सङ्घर्षको क्रमबाट, त्यसको आवश्यकताबाट पैदा हुन्छन्। हामीले नेपालको क्रान्ति, यहाँको आन्दोलनको इतिहासलाई हेर्दाखेरि यहाँ हामीले सङ्गठनका विभिन्न रूपहरू हामीले चाहिँ निर्माण गरेका छौँ र तिनै रूपमध्येमा यो विशेष प्रदेश कमिटी पनि हो, यो विशेष सङ्गठन हो। यो हाम्रो पार्टीको यो सामान्य चाहिँ संरचना यो होइन, सामान्य रूप होइन, यो एउटा विशेष रूप हो चाहिँ। र यो परिस्थितिले पैदा गरेको चाहिँ उपज हो। अहिले उपत्यकामा हेर्ने हो भने यहाँ नेपालको जनसङ्ख्याको झन्डै 16-17%, झन्डै 50 लाखभन्दा बढी पपुलेसन यहाँ केन्द्रित छ। 3 करोडमा झन्डै 50-55 लाख जनताहरू यहाँ केन्द्रित छन्। यो 77 जिल्लाबाट त्यो अध्ययनको सिलसिलामा होस् वा त्यो रोजगारीको सिलसिलामा होस्, त्या व्यवसायको सिलसिलामा होस्, यहाँ केन्द्रित भएको छ। यो उपत्यका भनेको यो विशेष अवस्था छ। उपत्यका यो एउटा अन्तर्राष्ट्रिय केन्द्र पनि हो, कूटनीतिक केन्द्र, यो राजनीतिक केन्द्र, यो प्रशासनिक केन्द्र, यो व्यावसायिक केन्द्र, यो सांस्कृतिक केन्द्र, सबै कोणबाट तपाईँले हेर्नुभयो भने यहाँ एउटा ठुलो केन्द्रीकरण चाहिँ यो उपत्यकामा भएको छ। यो 50 लाखभन्दा बढी जनसङ्ख्या यहाँ केन्द्रित भएको छ। त्यसकारणले हामीले यो अवस्थामा हामीले नेपालमा क्रान्ति सम्पन्न गर्न अथवा अहिले हामीले नेपाललाई एउटा समृद्ध बनाउनको निम्ति सङ्गठन र हाम्रो सङ्घर्ष कामहरूलाई कसरी चाहिँ निश्चित गर्ने, त्यसको आवश्यकता अहिले पनि छ। अहिले हामीले जनवादी क्रान्ति सम्पन्न गरे पनि अहिले पनि त्यसको आवश्यकता छ। त्यसैले यहाँ पार्टीले यसको महसुस गरेर, किनकि यो अवस्थामा परिवर्तन भएको छैन। जो विगतमा जो अवस्था थियो, यहाँ ठुलो जनसङ्ख्याको जो केन्द्रीकरण भएको छ, त्यसमा कुनै परिवर्तन भएको छैन, त्यो अवस्था यथावत छ। त्यही कारण हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति सङ्गठनको यो स्वरूप, यो विशेष स्वरूपलाई निरन्तरता दिन जरुरी छ। यहाँका कमरेडहरूको जो यहाँ हुनुहुन्छ, जनता अथवा हाम्रो पार्टी सदस्यहरू, उहाँहरूको दोहोरो सम्बन्ध छ। एउटा यहाँ उपत्यकामा पनि सम्बन्ध छ, केन्द्रसित पनि उहाँ जोडिनु भएको छ, उहाँ स्थानीय निकायहरूसित पनि अथवा जिल्लाहरूसित पनि, उहाँ पालिकाहरूसित पनि जोडिनु भएको छ। यस्तो दोहोरो समय केन्द्रसित पनि र स्थानीय तहहरूसित पनि उहाँहरूको सम्बन्ध छ। त्यस कारण यो भूमिका एउटा विशिष्ट भूमिकामा यहाँका साथीहरू हुनुहुन्छ। त्यस कारणले यो भूमिकालाई नयाँ ढङ्गले, अहिलेको जो बदलिएको परिस्थिति अनुसार नयाँ ढङ्गले परिभाषित गर्ने र यहाँको सङ्गठनको, यहाँको पार्टीको भूमिकालाई पनि त्यही ढङ्गले चाहिँ निर्धारण गर्न जरुरी छ। त्यसकारण एकातिर हामीले पार्टीको विशेष स्वरूप, विशेष कमिटीको रूपमा प्रदेश कमिटी, विशेष जिल्ला कमिटीहरू यहाँ हामीले निर्माण गरेका छौँ भने अर्कोतिर जनताहरूको पनि सङ्गठन, जनसङ्गठनको रूपमा सम्पर्क मञ्चहरू चाहिँ 77वटा जिल्लाको 7वटा प्रदेशका जनताहरू जो यहाँ केन्द्रित भएका छन्, उनीहरूलाई जनसङ्गठनको एउटा विशेष रूप, त्यसलाई हामीले सम्पर्क मञ्च भन्ने गरेका छौँ। उनीहरूलाई यो पञ्चायत कालदेखि नै चाहिँ हामीले त्यो गरेका हौँ। त्यो पार्टीको सन्दर्भमा छ अथवा जनसङ्गठनको रूपमा एउटा वैधानिक मञ्चको रूपमा चाहिँ हामीले गठन गरेका छौँ। त्यस कारणले त्यो रूपलाई पनि
निरन्तरता दिन जरुरी छ। जबसम्म यसमा एउटा परिवर्तन आउँदैन यहाँको चाहिँ स्वरूपमा चाहिँ यो उपत्यकाको स्वरूपमा चाहिँ तबसम्म चाहिँ सङ्गठनको यो स्वरूपलाई पनि हामीले निरन्तरता दिनुपर्ने आवश्यकता छ। त्यही हिसाब किताबले जो बहस अलिकता नयाँ ढङ्गले चलेको थियो यो विशेष कमिटीलाई राख्ने के गर्ने भन्ने सन्दर्भमा पार्टी चाहिँ यसलाई निरन्तरता दिन जरुरी छ भन्ने निष्कर्ष त्यो कारणले पैदा भएको थियो। किन यहाँको वस्तुस्थितिमा कुनै परिवर्तन नभएको हुनाले हामीले सङ्गठन सम्बन्धी यो नीतिमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई निरन्तरता दिन जरुरी छ भन्ने त्यो निष्कर्षमा पुगेको हो। त कुम्रेड विधिहरू आज मात्रै हाम्रो पार्टी जीवनमा प्रकट भएका होइन, हिजो पनि यस्ता कुराहरू हुने गर्थे, हिजो पनि भए, तर गलत कुराको विरुद्धमा जुधेर पार्टी अगाडि बढ्यो। 54 सालमा सम्झनुहुन्छ कि सम्झनुहुन्न? मोर देन 40% निर्वाचित प्रतिनिधिहरू लिएर पार्टी विभाजन भएको हो कि होइन? तर विभाजन औचित्यपूर्ण थिएन भनेर 3 वर्ष बित्दा नबित्दै फर्कनु पर्यो कि परेन? हामीले त्यो देख्यौँ। त्यसबेला राष्ट्रवाद र राष्ट्रघातको नाममा पार्टीलाई विभाजन गरियो। विभाजन गर्नेहरू को थिए नाम लिइरहनु पर्दैन, तपाईँ हामी बुझ्छौँ, तर त्यो विभाजन औचित्यपूर्ण थिएन। त्योभन्दा अगाडि सिपी मैनालीको बारेमा हामी सबै बुझ्छौँ। कति साथीहरू यदि पुरानो साथीहरू हुनुहुन्छ पहिलेका प्रसङ्गहरू थाहा पाउनु भएको छ। सिपी मैनाली पार्टीको महासचिव, मिथक नायक जस्तो पौराणिक नायक, एकदम वायुपन्थी घोडामा चढेर तरबार चलाउँदै हिँडेको, विरोधीलाई सबै छिमल्दै हिँडेको त्यस्तो राजकुमार जस्तो सिपी मैनाली। तर तिनी सिपी मैनाली पार्टीभित्र समस्या बन्नुभयो, समस्या खडा गर्नुभयो र अलग्गिएर जानुभयो। तर पार्टी पछाडि परेन, निरन्तर अगाडि बढिरह्यो। यस्तो चिज हुन्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने गलत कुराहरू जब देखा पर्छन्, जुनसुकै ठाउँबाट देखा परे पनि ती गलत कुराको विरुद्धमा खबरदारी गर्नु जरुरी छ। हामी गलत कुराहरूसित जुधेर नै यो ठाउँसम्म आएका हौँ। हाम्रो जन्म, हाम्रो विकासक्रम गलत कुरासित जुधेर सही कुरालाई स्थापित गर्ने सिलसिलामा भएको हो। हामी यो ठाउँसम्म त्यस क्रममा आएका हौँ। त्यस कारणले सलल एकदम कहीँ झन्झावात नबेहोरिकन एकदम हामी शान्त तलाउमा डुङ्गा चलाए जस्तो गरी आयौँ कि भन्ने लागेको हुनसक्छ। त्यस्तो होइन कमरेडहरू। अहिले पनि तपाईँ भन्नुहोस्, महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्ष छ, अर्को महाधिवेशन आएको छैन, बिचैबाट त्यो निर्वाचित भएको अध्यक्षलाई हटाउने र आफू अध्यक्ष हुने कुरा गर्नुहुन्छ। यहाँभन्दा लज्जास्पद कुरा के हुन सक्छ? निर्वाचनबाट आएको प्रधानमन्त्री छ, अर्को निर्वाचन आएको छैन, बिचैबाट त्यो प्रधानमन्त्रीलाई हटाएर अर्कोलाई प्रधानमन्त्री, विरोधीलाई प्रधानमन्त्री बनाउनको लागि मुद्दा हाल्न जान्छन्। यहाँभन्दा लज्जास्पद कुरा के हुन सक्छ? हो, अहिले माधव नेपालले यही दुर्भाग्यपूर्ण, अत्यन्त अनुचित, म त भन्छु अपराधपूर्ण काम गर्नु हो। हामी त्यसलाई छुट दिन सक्दैनौँ। हिजो यस्तो हुनुहुन्थ्यो भनेर हामी त्यसप्रति हामी त्यो चाहिँ क्षमाशील हुन सक्दैनौँ। त्यस कारणले म के भन्न चाहन्छु, यी गलत कुराको विरुद्धमा जुझ्नु जरुरी छ। यति बेला हामीले पार्टीलाई सुदृढ गर्ने कुरामा लाग्नु जरुरी छ। त्यसको लागि पार्टी सदस्यता विस्तार गर्ने कुरा, पार्टी कमिटीहरूलाई व्यवस्थित गर्ने कुरा र यसरी कमिटीलाई सुदृढ गर्नुपर्ने जरुरी छ। यो काममा कमरेडहरू लाग्नुहुनेछ। यो सँगसँगै म कमरेडहरूको के भन्न चाहन्छु भने, जस्तो भनौँ यस्तो किन हुने गर्छ बेला बेलामा भन्ने तपाईँहरूलाई लाग्ला, मलाई पनि लाग्छ। यसबिचमा मै पनि यो के भएको यस्तो सधैँभरि भन्ने जस्तो मलाई नै पनि पर्यो। मैले यसो सोध्छु, वास्तवमा हामी त प्रतिकूलतासित जुधेरै यो ठाउँसम्म आएका हौँ र बाँकी जीवन पनि कुन बेला कुन प्रतिकूलता आउँछ त्यो प्रतिकूलताको टाउकोमा टेक्दै अगाडि बढ्नुपर्छ। यो आँट लिनेहरूले मात्रै गन्तव्य पुग्न सक्छन्। यदि यो आँट लिन सकिँदैन भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। म कमरेडहरूसित यति भन्न चाहन्छु कि वास्तवमा यो प्रतिकूलतालाई बुझ्नको लागि हाम्रै विगत, मैले अघि थोरै दृष्टान्तहरू दिएँ, हाम्रै विगतलाई फर्केर हेर्नुहोस्, हामी कति प्रतिकूलताहरूसित जुझेर आयौँ।
कति अनेक खालका प्रतिकूलतासित जुध्यौँ। त्यही जुझ्दै हामी यो ठाउँसम्म आइपुग्यौँ। अहिले पनि यो कम्युनिस्ट पार्टी राम्रो पार्टी होला भनेको यस्तो किन हुन्छ भनेर बेला बेलामा तपाईँहरूलाई लाग्दो हो, हामी सबैलाई लाग्छ। तर एउटा कुरा म भन्न चाहन्छु, यो कम्युनिस्ट पार्टी स्वर्गमा बनेको होइन, यो कम्युनिस्ट पार्टी आकाशमा बनेको होइन, यो कम्युनिस्ट पार्टी यही समाजमा बनेको हो, जुन समाजमा इमान पनि छ, बेइमान पनि छ, असल मान्छे पनि छन्, खराब पनि छन्, दुष्टहरू पनि छन्, दानीहरू पनि छन्, त्याग गर्नुपर्छ भन्नेहरू पनि छन्, स्वार्थीहरू पनि छन्। हो, यस्तो समाजमा यो कम्युनिस्ट पार्टी बन्यो। यो कम्युनिस्ट पार्टी बनिसकेपछि स्वाभाविक छ समाजका फोहोर कुराहरू बेला बेलामा पस्न खोज्छन्। यस्तो नपसोस् भनेर कम्युनिस्ट पार्टीमा विधि राम्रो बनाउनुपर्छ, नीति राम्रो बनाउनुपर्छ, संरचना राम्रो बनाउनुपर्छ। म कमरेडहरूसित खुलस्तै भन्न चाहन्छु, कहिलेकाहीँ पार्टीभित्रको विधि कमजोर बन्यो भने, कहिलेकाहीँ पार्टीभित्रको नीति कमजोर बन्यो भने, कहिलेकाहीँ पार्टीभित्रको संरचना कमजोर बन्यो भने समाजका फोहोर कुराहरू वारवारी पस्छन्। हो, हाम्रो पार्टीमा पनि कहिलेकाहीँ त्यस्तै हुने गरे हो। हामी ठुलो हुन खोज्छौँ, कहिलेकाहीँ हाम्रो नीतिमा कमजोरी हुन पुग्छ, विधिमा कमजोरी हुन पुग्छ, हाम्रो आचरणहरू कमजोर हुन पुग्छन्, हाम्रा संरचनाहरू कमजोर हुन पुग्छन्, अनि समस्या सिर्जना हुन्छ। भएको यही हो, अहिले पनि भएको यही हो। हामीले माओवादी केन्द्र र एमाले एकताबद्ध बनाउने कुरा गर्यौँ। पार्टी एकता हुनु राम्रो थियो, त्यो राष्ट्रिय आवश्यकता थियो। राजनीतिक अस्थिरतालाई अन्त गर्नको लागि, पोलिटिकल स्टेबिलिटीको लागि यो जरुरी थियो। आर्थिक विकास र समृद्धिको लागि जरुरी थियो। सामाजिक सद्भाव कायम गर्न जरुरी थियो। तर यो एकता गरिरहँदा हामीले कतिपय ध्यान पुर्याउनु पर्ने कुरामा पुर्याउन सकेनौँ। हाम्रा विचारका पक्षहरू अलिकति ओझेलमा परे, हाम्रो सङ्गठनको संरचना अलि कमजोर बन्यो, हाम्रो नेतृत्वको विषय कमजोर बन्यो। एकजना साथीले भन्नुहुन्थ्यो, यो बिचमा त कस्तो हो भने एभ्रिवेयर पार्टी बट नोवेयर पार्टी जस्तो स्थिति हो। पार्टी सबैतिर छ, तर कहाँ छ पार्टी भन्दा कहाँ छ। कमिटी कति? 500 को कमिटी, 700 को कमिटी। पार्टी छ कि छैन भन्दा कहाँ छ पार्टी? यस्तो अवस्था भयो। हामीले के सोच्यौँ भने यो एकता राष्ट्रिय आवश्यकता हो, राजनीति स्थायित्वको लागि यो जरुरी छ। वास्तवमा त जरुरी पनि हो, जनताको चाहना हो, यो कार्यकर्ताको चाहना हो। यो पार्टी एकता हुनुपर्छ। तर यो एकता गरिरहँदा कतिपय कुराहरू हामीले ध्यान पुर्याउन सकेनौँ। रामबहादुर कमरेडले राम्ररी भन्न सक्नुहुन्छ, वास्तवमा यो एकता कस्तो हो भने राम्रा कुरा मिलेर झन् राम्रो हुनुपर्ने, नराम्रा कुरा मिलेर खपि नसक्नु भयो यस बिचमा। जस्तो भनौँ, माओवादी केन्द्र एउटा जनयुद्ध हिंसात्मक विद्रोहबाट आयो, तरङ्ग पैदा गर्यो, शक्ति पैदा गर्यो, तर व्यवस्थित ढङ्गले पार्टी बनिसकेको थिएन, विचार व्यवस्थित बनिसकेको थिएन, सङ्गठन व्यवस्थित बनिसकेको थिएन, नेतृत्वको कुरा व्यवस्थित बनिसकेको थिएन, शक्ति बनेको थियो। त्यहाँभित्र सङ्गठनात्मक अराजकता थियो। त्यो सङ्गठनात्मक अराजकताको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्थ्यो। उहाँ 30-35 वर्ष पार्टीको प्रमुख नेता हुनुभयो, तर कहिले चुनिनु परेन। जहाँसुकै गए पनि उहाँ अन्तर्विरोधमा खेल्ने, ढाडमा टेकेर टाउकोमा हान्दै अगाडि बढ्ने, उहाँको यही अभ्यास थियो। सङ्गठनात्मक अराजकताको स्थिति थियो। कहिले 4000 को केन्द्रीय कमिटी, 5-6000 को केन्द्रीय कमिटी, कहिले कतिको केन्द्रीय कमिटी, यस्तो खालको एउटा स्थिति थियो। उहाँलाई जे मन लाग्छ त्यही थियो। माओवादीभित्र रहेको सङ्गठनात्मक अराजकता र एमालेभित्र के थियो? एमालेभित्र के थियो भने पार्टी जीवनको लोकतन्त्रीकरणको नाममा हामीले पेनलबन्दी सुरु गर्यौँ। लोकतन्त्रीकरणको नाममा पेनल बनाएर निर्वाचन लड्ने र पार्टीलाई एउटा लोकतान्त्रिक अभ्यासको नाममा हामी त्यो गर्यौँ। पछिल्लो समयमा एमालेभित्रको यो गुटबन्दी, पेनलबन्दीको प्रतिनिधि, गुटबन्दीको प्रतिनिधि माधव नेपाल बन्नुभयो। भयो के भने माओवादीको सङ्गठनात्मक अराजकता जसको नेतृत्व पुष्पकमल दाहालले गर्नुहुन्थ्यो,
एमाले भित्रको गुटबन्दी जसको नेतृत्व माधव नेपालले गर्नुहुन्थ्यो, यो दुईटा प्रवृत्ति र पात्रहरूको गठजोडबाट पार्टी एकता दुर्भाग्यमा पुग्यो। यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। त्यसकै परिणामहरू आज हामी भोग्दैछौँ। त्यसकारणले अब हाम्रो कुरा के हो भन्दा सङ्गठनात्मक अराजकता होइन, विधि अन्तर्गत पार्टी कमिटी चल्छ, पार्टी जीवन चल्छ, चल्नुपर्छ। विधिभन्दा फरक ढङ्गले चल्न सक्दैन। एउटा सुस्पष्ट नीतिबाट निर्देशित गरेर चल्नुपर्छ। दशौं किसिमका विचारहरू जसलाई जे मन लाग्यो त्यही भन्ने हिसाबले हुन सक्दैन। तेस्रो कुरा भनेको एउटा व्यवस्थित खालको सङ्गठनात्मक संरचना अन्तर्गत चल्नुपर्छ। हो, हामीले यसबीचमा जे भोग्यौँ अब त्यो भोग्नु जरुरी छैन, भोग्नु हुँदैन। त्यसलाई करेक्सन गरेर अगाडि जानु जरुरी छ। अहिले जहाँसम्म यति बेला अब के हुन्छ त, कता जान्छ परिस्थिति भन्नुहुन्छ साथीहरू, ठाउँ ठाउँमा सोध्नुहुन्छ। म तपाईँहरूलाई एउटै मात्रै कुरा बताउन चाहन्छु। त्यो भनेको के हो भने यति बेला हाम्रो नेसनल पोलिटिक्स, राष्ट्रिय राजनीति दुईटा ध्रुवमा ध्रुवीकृत छ। दुईटा ध्रुवमा, दुईटा केन्द्रमा केन्द्रित छ। एउटा ध्रुव, एउटा केन्द्र जसको नेता नेकपा एमाले हो। यो नेकपा एमाले जसलाई नेतृत्व केपी ओलीले गर्नुभएको छ। त्यो नेकपा एमाले आर्थिक विकास र समृद्धिको एजेन्डा बोकेर उभिएको छ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषय लिएर उभिएको छ। सामाजिक सद्भावको कुरा बोकेर उभिएको छ। समाजमा अराजकता अन्त हुनुपर्छ भनेर उभिएको छ। देश बनाउने सपनाहरू बोकेर उभिएको छ। एमाले एउटा केन्द्रमा, एउटा ध्रुवमा उभिएको एमाले जसको नेता केपी ओली हो। एउटा पोल यस्तो छ, अर्को पोल तमाम शक्तिहरूको गठबन्धन छ। त्यो गठबन्धन संविधान उसले मान्दैन, कानुन उसले मान्दैन, मूल्य मान्यता मान्दैन। सत्ताको स्वार्थमा केन्द्रित भएर सबै कुराहरू, गलत कुराहरू, अपराधिक कुराहरू गर्न पनि तत्पर छ। एउटा यस्तो गठबन्धन छ। म कमरेडहरूलाई यति भन्न चाहन्छु, आज देशभरिका एमालेका साथीहरूको मात्रै होइन, देशलाई माया गर्ने स्वाभिमानी हरेक नागरिकहरूले यो दुईटा पोलमा उभिएको राजनीतिको कुन पोलमा उभिने हो, कुन पोलको पक्षमा उभिने हो, यसको फैसला गर्नुपर्छ। र यसमा अब हामीले यति बेला नेकपा एमालेको पोल जसको नेता केपी ओली हो, यो पोलको वरिपरि गोलबन्द हुनुपर्ने जरुरी छ। यो पोललाई सुदृढ बनाउनु पर्ने जरुरी छ। र यो पोललाई सुदृढ बनाएर आर्थिक विकास र समृद्धिको कुरा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा, सामाजिक सद्भावको कुरा, समाजमा अराजकता अन्त गर्ने कुरा र देश बनाउने, विकास गर्ने सपनाहरू बोकेको कुरा हो, यो पोललाई मजबुत बनाउनु जरुरी छ। यो गठबन्धनको पोल हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। त्यसको विपक्षमा उभिनुपर्ने जरुरी छ। म यो विशेष प्रदेश कमिटी, यस मार्फतका सबै जिल्ला कमिटीका साथीहरूलाई भन्न चाहन्छु कि वास्तवमा राष्ट्रिय राजनीतिको यो धारलाई बुझ्नुपर्ने जरुरी छ। अल्मलिनु पर्ने जरुरत छैन। तपाईँ हेर्नुहोस्, यो अहिलेको राष्ट्रिय राजनीतिमा यो दुईटा पोल क्लियर ढङ्गले, दुईटा केन्द्र क्लियर ढङ्गले देखिएका छन्। हामी उभिने पोल भनेको यो हो। यो पोलमा उभिनुपर्छ। यो एमालेका कार्यकर्ताको मात्रै होइन, देशलाई माया गर्ने हर कोहीको कर्तव्य हो। यो चिज बताउनु पर्ने जरुरत छ। त्यसकारणले अब हामी यो राष्ट्रिय राजनीतिको एउटा स्पष्ट दिशालाई बुझेर अब हामीहरू अगाडि जानुपर्ने जरुरी छ। म कमरेडहरूलाई यो कुरा राख्न चाहन्छु। यो सँगसँगै अहिले हामीहरू अब यति बेला हामी नेकपा एमाले अगाडि बढिरहँदा यसमा अब पार्टी निर्माणको सन्दर्भमा हामीहरू कसरी जाने, यस्तो बेलामा हामीहरूले अहिले कस्तो भएको छ भने मुखको एमाले तर विचारको बारेमा प्रष्टताको अभाव छ। एउटै विषयमा अलग अलग साथीहरूले अलग अलग कुराहरू बुझिरहनु भएको छ। यस्तो भयो भने पार्टी चल्दैन। त्यसकारणले मेरो भनाइ अध्ययन र प्रशिक्षणको जरुरी छ। अब हाम्रो पार्टी अध्यक्षकै नेतृत्वमा केन्द्रीय पार्टी स्कुल छ। त्यो केन्द्रीय पार्टी स्कुलले अब देशव्यापी रूपमा प्रशिक्षणको एउटा योजना बनाउँछ र त्यो योजना अन्तर्गत अब सबै परिचालित हुनु जरुरी छ। यदि हामी अध्ययन र प्रशिक्षणको कुरा ठिक ढङ्गले अगाडि लगेनौँ भने
पार्टी ठिक किसिमले अगाडि जान सक्दैन। अर्को कुरा, पार्टी सदस्यता विस्तार गर्ने कुरा हामीले गरिरहँदा मापदण्डको पालना कतिपय ठाउँमा पहिलेदेखि पार्टी सम्बन्धित हुनुहुन्छ सदस्यता प्राप्त गर्नु भएको छैन। कतिपय चाहिँ पार्टीको बारेमा राम्ररी नबुझ्ने साथीहरूलाई पनि सदस्यता प्रदान गरिएको हुनसक्छ। पार्टी सदस्यता प्रदान गर्ने कुरामा अलिकति ध्यान पुर्याउनु पर्ने जरुरी छ। यो चिजमा कमरेडहरूले ध्यान दिनु होला। हाम्रो पार्टी कमिटी निर्माण गरिरहँदा अब यी चिजहरूमा ध्यान दिनुपर्छ। ठुल्ठुला कमिटीहरू बनेका छन्, ठुला ठुला कमिटी अहिले त बनेको छ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, यो विधान अधिवेशन र राष्ट्रिय महाधिवेशनपछि हाम्रा ठुला कमिटीहरू रहने छैनन्। हाम्रा कमिटीहरू छरिता हुनेछन्। त्यो छरिता कमिटीहरू जसले सङ्गठन र आन्दोलनलाई नेतृत्व गर्छ, यस ढङ्गले कमिटीहरू निर्माण हुनेछन्। अब यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन महासचिव कमरेड, स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापा, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, आज यहाँ भेला भइरहेका विभिन्न जनसङ्गठनका घटकका विशेष जिल्ला कमिटीका पदाधिकारी साथीहरू र सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू, साथीहरू, मलाई लाग्छ यसभन्दा अगाडि नै धेरै कुराहरू चर्चा भइसकेका छ। कमरेड रामबहादुर थापा, कमरेड ईश्वर पोखरेल, उहाँहरू बोलिसक्नु भएको छ। म यहाँ उपस्थित भएको यस कार्यक्रमलाई महत्त्व दिनका लागि जस्तो मात्रै भन्ने कुराहरू त साथीहरूले अगाडि भनिसक्नु भएको छ। यस बेलाले मैले विश्वास लिएको छु तपाईहरूलाई नयाँ एकताको, नयाँ गतिको, नयाँ आत्मविश्वासको सञ्चार गर्नेछ र तपाईहरू अझ उच्च मनोबलका साथ, सफलताप्रतिको विश्वासका साथ, हाम्रो पार्टीप्रतिको, हाम्रो आन्दोलनप्रतिको, यसको उज्जवल भविष्यप्रतिको अझ खँदिलो विश्वासका साथ तपाईहरू यस कार्यक्रमबाट फर्किनुहुनेछ। राजनीतिमा उतार चढावहरू भइरहन्छ। राजनीति समाजलाई कसरी राम्रो बनाउने भन्ने नै थियो, समाज सम्बन्धी नै थियो। सबै राजनीति राम्रो बनाउने, समाजलाई राम्रो बनाउने भन्ने मात्रै राजनीति हुँदैन। समाजलाई कसरी हेर्ने बेग्ला बेग्लै फरक फरक दृष्टिकोण हुन्छन्। कसैका दृष्टिकोण हुन्छन् जस्तो नेकपा एमालेको दृष्टिकोण छ। समाजलाई कसरी राम्रो बनाउने, कसरी समृद्ध बनाउने, कसरी सुखी बनाउने, कसरी शिक्षित बनाउने, कसरी स्वस्थ बनाउने। त्यसकारण हामी शिक्षा सम्बन्धी विशेष नारा, स्वास्थ्य सम्बन्धी विशेष नारा, कृषि सम्बन्धी विशेष नारा, अरू विविध क्षेत्रमा विशेष नारा दिन्छौँ र हामी देश कसरी बनाउन सकिन्छ भन्ने कुरामा चिन्तन गर्छौँ। त्यसकारण हाम्रो पार्टीको राजनीति देशको राजनीति, जनताको राजनीति, देशको सार्वभौम सत्ताको राजनीति, हाम्रो पार्टीको राजनीति, हाम्रो राष्ट्रिय स्वाभिमान र गौरवको राजनीति, हाम्रो पार्टीको राजनीति लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यस प्रणालीलाई सुदृढीकरण, लोकतान्त्रिक प्रक्रिया र ती मार्फत अगाडि बढ्ने।
हाम्रो राजनीति जनतालाई अनेक प्रकारका भ्रम, अन्यल, अशिक्षा, पछौटेपनबाट मुक्त गर्ने र जनतालाई सचेत गर्दै, सङ्गठित गर्दै विभिन्न प्रकारका फाटो ल्याउन खोज्छन् जनताका बीचमा। ती फाटो ल्याउन खोज्ने कुराहरूलाई पराजित गर्दै विभिन्न नाममा फाटो ल्याउन खोज्छन्। जातका नाउँमा, भूगोलका नाउँमा, धर्मका नाउँमा, संस्कृतिका नाउँमा, अनेक नाउँमा, विभिन्न समुदायका नाउँमा फाटो ल्याउन खोज्छन्। प्रकृतिमा विविधता बिल्कुल स्वाभाविक हो, भिन्नता बिल्कुल स्वाभाविक हो। त्यो द्वन्द्वको विषय होइन, त्यो सम्पन्नताको, समृद्धिको, हाम्रो गौरवको विषय हुनुपर्छ, हाम्रो सम्पन्नताको विषय हुनुपर्छ। हाम्रो त्यो साझा सम्पदा हो भन्ने हामीले ठान्नुपर्छ, सम्पत्ति हो भन्ने ठान्नुपर्छ। र ती कुराहरूलाई हामीले एकताको बाधक होइन। त्यसै कारण हामीलाई सुदृढ एकता चाहियो, किनभने विविधता छ। विविधता भएन भने म आफैमा एकता गर्नुपर्छ पर्दैन नि, म त एक्लै छँदैछु। मैले एकता गर्नु पर्यो भने अर्कोसँग कुरा गर्ने बित्तिकै मैले एकता कि फाटो गर्ने त्यहाँबाट पैदा हुन्छ। हामीमा विविधता छ, सामाजिक विविधता छ, विभिन्न प्रकारका विविधताहरू छन्। हो, यी विविधता भएकै हुनाले हामीलाई सबभन्दा बढी एकता चाहिएको छ। हाम्रो एकताको राजनीति। हामी ठुला ठुला छिमेकीका बीचको भू राजनैतिक स्थितिमा छ। त्यसकारण हामीलाई एकता चाहिएको छ। यो सानो देश विभाजित हुनु हुँदैन। एकजुट भएर हामीले हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू, वैदेशिक हाम्रा सबै मित्रहरू सबैसँग पनि एक आवाज भएर एकताबद्ध ढङ्गले हामी प्रस्तुत हुनुपर्छ। त्यसकारण हामीलाई एकता चाहिएको छ। हाम्रो राजनीति त्यो राजनीति। यसरी हामी एकताको राजनीति, राष्ट्रिय एकताको राजनीति, विविधतामा एकताको राजनीति। अघि भर्खरै गाउनुभयो, पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया तराईलाई, तराईको माया पहाडलाई। कहिले कहिले मधेस भनेर पनि गाउनुभयो कि क्या हो? एउटै कुरा हो। अब कसैले मधेस भन्न मन लाग्दा मधेस भन्छ, कसैले तराई भन्छ। जे होस्, सबैतिरका एउटा पेसा व्यवसायका मान्छेको माया अर्को पेसा व्यवसायकालाई, एउटा भूगोलका जनताको माया अर्को भूगोलका मान्छेलाई, सबैको माया सबैलाई। त्यसै भएर हामी एकताबद्ध हुन्छौँ। र हामीलाई एकता किन चाहियो भन्दा हाम्रो राष्ट्र जोगाउनका लागि, राष्ट्रको सार्वभौमसत्ता जोगाउनका लागि, हाम्रो स्वाधीनता जोगाउनका लागि, राष्ट्रिय हितहरू जोगाउन, भौगोलिक अखण्डता जोगाउन हामीलाई राष्ट्रिय एकता चाहियो। त्यसकारण हाम्रो राजनीति भनेको एकताको राजनीति। कसैको राजनीति बेग्लै हुन्छ। राजनीति सबै एउटै हुँदैन। माके पार्टी, माने पार्टी हेर्नुहोस् न, त्यो एकताको होइन, फाटोवादी पार्टी हो। फाटोको खेती गर्छ। राष्ट्रियताको मतलब छैन। राष्ट्रिय सम्प्रभुता, सार्वभौमसत्ताको मतलब छैन। स्वाधीनताको मतलब छैन। भौगोलिक अखण्डताको मतलब छैन। राष्ट्रिय हितको मतलब छैन। राष्ट्रिय स्वाभिमानको मतलब छैन। तर त्यसलाई धुजा धुजा पार्ने खेतीको मतलब छ। मलाई कुनै कमेन्ट गर्नु छैन। अघि भर्खर म माने पार्टीको यसो हेर्दै थिएँ, पदाधिकारी पार्टी भएछ। पदाधिकारी अलिकति ठाउँ भरिया छैन, किनभने मान्छे खोज्दै हुनुहुन्छ उहाँहरू। कोही बिकाउको माल कतै छ कि कसैलाई तान्न सकिन्छ कि यो पद दिन्छु भनेर तान्न सकिन्छ कि खोज्दै हुनुहुन्छ, तर त्यो पुरा भएको छ। हाम्रो राजनीति त्यस्तो होइन। हाम्रो राजनीति आन्दोलनलाई विभाजित गर्ने होइन, एकताबद्ध गर्ने राजनीति हो। हामी अचम्म लाग्छ, हामी कसैका पार्टी कार्यालय कब्जा गर्न जाँदैनौँ।
कसैका सम्पत्ति कब्जा गर्न जाँदैनौँ, कसैका फाइल कब्जा गर्न जाँदैनौँ। राज्य सत्ताको दुरुपयोग गराएर त्यसको आडमा राजनीति गर्न खोज्दैनौँ। आज प्रहरीलाई कानुन उल्लङ्घन गर्ने एउटा संयन्त्रको रूपमा सत्ता पक्षले प्रयोग गरिराखेको छ। कार्यालयमा आएर ताला लगाउनु, विधिवत औपचारिक वैधानिक कर्मचारी संगठनको कार्यालयमा 2-4 मान्छेहरू कस्ता मतिका हुन्। एउटा कार्यालय पनि खोल्न सक्दैन, अर्काको कार्यालयमा आएर कार्यालय पनि खोल्न नसक्ने, अरूका कार्यालयमा आएर सरकार कस्तो फेरि त्यस्ता कुराका पछाडि लागेर पुलिस पठाएर 70 जना नेताहरूलाई त्यहाँबाट गिरफ्तार गर्छ। लाज शरम पनि अलिकति हुनुपर्छ नि। अनि गएर ताला लगाउँछ, तपाईँहरूको विवाद रहेछ। अनि विवाद सिंहदरबारबाट खडा गराइदिएको विवाद होइन, बालुवाटारबाट खडा गराइदिएको विवाद होइन, आफै आएको विवाद हो र त्यो घटकहरू भन्ने छ नि, 5वटा घटकले सिर्जना गराएको विवाद होइन। यस्तो ज्यादती लोकतन्त्रका नाउँमा आज उनीहरूको पार्टीको यसो हेरेर कम्युनिस्ट आन्दोलनमा देखा परेको दक्षिण पन्थताको विरुद्धमा जुझ्ने अरे काङ्ग्रेसका पछि हिँड्नु छ दक्षिण पन्थको विरोध, दक्षिण पन्थको विरोध, कम्युनिस्ट नाममा दक्षिण पन्थका विरोध। अचानक हाम्रो राजनीति त्यस्तो राजनीति होइन, खिचोला झमेलाको राजनीति होइन, अर्काका कार्यालय कब्जा गर्न जाने होइन, सत्ताको दुरुपयोग गरेर राजनीति गर्न खोज्ने होइन, प्रहरी संयन्त्रको दुरुपयोग गर्न खोज्ने होइन। प्रहरीलाई कस्तो अप्ठ्यारो पारिदिएको छ हेर्नुहोस् त। हराएपछि नजाउँ पनि भएन ड्युटी, यो घर भनेको छ त्यहाँ गएर ताला लगा भनेको छ, होइन भने दुर्गममा सरुवा गरिदिन्छ। यस्तो चाहिँ सरकार। त्यो महिला प्रहरीहरूलाई कति गाह्रो पऱ्यो होला, काखमा बच्चा छ, बच्चा ठुलो बच्चा पढ्दैछ त्यहाँ स्कुलमा, उसले सारिदिन्छ डोल्पा। अब बच्चा लिएर जानु कि छोडेर जानु कि कसलाई हेराएर जानु, सरकार छ यस्तो। शिक्षकलाई आफूतिर लागेन, लाग्छस् कि सरुवा गरौँ भन्छ र दुर्गममा सरुवा गर्छ। यिनीहरूको त मानवीय मन पनि छैन हो, मानवताभित्र क्षमा पनि छैन। अलिकति संवेदनशीलता हुँदैन, अलिकति मानवीयता हुँदैन। यिनीहरूका छातीभित्र मुटु होइन ढुङ्गा राखेको छ, ढुङ्गा। त्यो पनि दर्शन ढुङ्गा भन्छ नि, त्यो छिप्पिएको मानवीयता त्यसले कहाँबाट बुझ्नु, त्यस्तो यिनीहरूको मुटु छ छातीभित्र। मैले भन्न खोजेको कुरा यो होइन, यतापट्टि अलिकति गयो, तर मैले भन्न खोजेको हामीले गर्ने राजनीति, हाम्रो राजनीति देशका लागिको राजनीति हो, देशको राजनीति हो, देशप्रति समर्पित राजनीति हो। त्यसकारण जनताप्रति समर्पित राजनीति हो, जनताका समस्याहरू बुझ्ने, समाधान गर्ने, विकासको अभियानलाई अगाडि बढाउने राजनीति हो। यो देशको गरिबी हटाउने हो, अशिक्षा यहाँबाट हटाउने हो, बिमारी कोही नहुन्। हाम्रो नारा हो निरोगी नेपाल, नेपाललाई हामी निरोगी बनाउन चाहन्छौँ। त्यसै कारण दुनियाँमा कहीँ कसैले नगरेको 396वटा अस्पताल एकै दिन शिलान्यास देशमा। यस्तो क्याम्पेन दुनियाँमा सायद चल्दैन होला, त्यो क्याम्पेन नेपालमा चल्छ। नेकपा एमाले त्यो पार्टी हो जसले भुइँचालो जाँदा 1 महिनाको अभियानमा 27,276वटा अस्थायी घर निर्माण गरेर भूकम्प पीडितहरूलाई आवासका लागि तपाईँहरू हरेक त्यसमा खटेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हरेक खट्नु भएको होला त्यो अभियान, जसले 13,000 स्कुल विद्यालय क्याम्पसहरू स्वास्थ्य चौकीहरू अस्थायी निर्माण गरेर हस्तान्तरण गरेको छ। पठन पाठन चलाएको छ। अहिलेसम्म कतिपय
ठाउँहरूमा तिनैमा पनि चलिराखेको हुनसक्छ जहाँ निर्माण कार्य चालु छ। हामीले 22,000 घरका भग्नावशेषहरू सफा गरेर राम्रो ठाउँहरू बनायौँ। हाम्रो नारा त्यति बेला के थियो? अशक्त, ज्येष्ठ नागरिक, बुढाबुढी भएका मान्छे, गर्भवती महिला, काखमा बच्चा भएको त्यस्तो महिला, अपाङ्गता भएका व्यक्तिहरू, यस्ताहरू, एकल महिला, यस्ताहरूलाई प्राथमिकता दिएर त्यस्ताका घर पहिले बनाएर उनीहरूको व्यवस्था गर्ने। पुनर्निर्माण गर्दा पनि त्यहाँ मानवीयताको प्रश्न आउँछ, त्यहाँ प्राथमिकताको प्रश्न आउँछ। तर अहिलेको सरकार त बाटा बनाउने कुरा बन्द गर्छ। 1400 बाटा क्यान्सल। अब बाटा नबन्ने भयो नेपालमा। अहिले जति टेन्डर लगाएका बहुवर्षीय आयोजनामा पहिले परेका हामीले गरिसकेका कामहरू छन् हो ती मात्रै चालु रहन्छन्। अहिले सुरु हुन लागेका टेन्डर हुन लागेका टेन्डर भएका कुराहरू रद्द गरिएर 1400 बाटाहरू रद्द भएका छन्। अब रणनीतिक बाटा भनिएका हामीले सुरु गरेका ती 210 वटा एकै दिन सुरु गरेका शिलान्यास गरेका बाटा लगायत बाटाहरू अब बन्दैन। अनि पैसा कता जान्छ? 5 लाख कार्यकर्तालाई दसैँ खर्च 10,000 दिने। यिनीहरूले कुरा चाहिँ बडो गजबसँग कुरा गर्दा रहेछ। मलाई मुखभरिको जवाफ दिएछन् आज एउटा मिडियामा। त्यो मुखभरिको जवाफ के भने मैले कसैका बा कसैका श्रीमती आदि इत्यादि अलिकति दुरुपयोग भयो कि मेडलले थाहा पाउने हो भने रुन्थे होला, विरोध गर्थे होला, जुलुस निकाल्थे होला, त बिचरा मेडल त के गर्छ? रुन्थ्यो होला मेडल। कस्ताका घाँटीमा जानु पर्यो भने मैले त्यो हिजो बोलेको थिएँ। आज उषा किरण भण्डारीलाई त दिया थियौ त, मदन भण्डारीको छोरीलाई त दिया थियौ त भनेर आज उषा किरणले मेडल थाप्दै गरेको एउटा फोटो छापेछ। उषा किरण भण्डारीलाई दिएको होइन, जननेता मदन भण्डारी जसले यस देशमा राजनीतिलाई अगाडि लानुभएको छ उहाँलाई मेडल दिएको थियो। उहाँ बितिसक्नु भएको हुनाले परिवारको कोही सदस्यले मेडल लिनु पर्थ्यो, त्यसकारण छोरी उषा किरण भण्डारीले लिएको, उहाँलाई दिएको होइन। हामी प्रचण्ड जस्तो आफ्नै छोरालाई दिने, उपराष्ट्रपति जस्तो आफ्नै छोरालाई दिने, आफ्नै श्रीमतीलाई दिने, अर्को जस्तो आफ्नै बालाई दिने, त्यस्तो खालको गर्दैन। प्रसन्न बस मात्रै मैले कुरा भनेको। उषा किरण भण्डारीले मेडल पाउनु भएको होइन, उहाँलाई दिएको होइन। उहाँले आफ्ना पिताले प्राप्त गरेको मेडल, मरणोपरान्त प्राप्त गरेको मेडल कसैले त थाप्नु पर्यो नि। परिवारको कसैले थाप्नु परेन? थाप्न कसलाई पठाउने? बाख्रा पाठ पठाउने? गाई पठाउने? को पठाउने? कसले ल्याइदिन्छ त्यो मेडल? छोरी गएर मेडल थापेर ल्याइदिनु। आज त्यो फोटो छापेर विद्या भण्डारीको छोरीलाई त दिया थियौ नि भनेर सामान्य राष्ट्रपतिजीलाई त्यहाँ घसिट्न खोजिदिएको छ। नेपाली जनताको स्मरण शक्ति कमजोर छ या अलमलमा पर्छन्, भ्रममा पर्छन् भनेर यो भ्रममा पार्ने कोसिस भएको छ। आज कति अप्ठ्यारो नलाग्यो, कति झुट बोल्न सक्या। सार्वजनिक माध्यमबाट यसो खुसुक कस्या काना पनि होइन क्या, खुलेआम सार्वजनिक माध्यमबाट यत्रो झुट सोझै कसरी गर्नु? यो पनि प्रसङ्गवश आइहाल्यो। मैले भन्न खोजेको कुरो के थियो र म के भनिराखेका थिएँ भने हामी देशको लागि राजनीति गर्छौँ। देशमा गरिबी छ, देशमा पछौटेपन छ, देशमा अशिक्षा छ। अहिले पनि अझैसम्म पनि केही बालबालिका स्कुल जान सकिरहेका छैन। हाम्रो चिन्ता त्यो हो र बीचमा हामीले भर्ना अभियान सञ्चालन गर्यौँ र ठुलो मात्रामा भर्ना दर बढायौँ। भर्ना दर ठुलो मात्रामा बढेर विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या बढ्यो। हामीले शैक्षिक अभिभावकत्व लिएर
जनप्रतिनिधिहरूलाई शैक्षिक अभिभावकत्व लिन लगाएर प्रेरित गर्यो। कतिपय सङ्घ संस्थाका व्यक्तिहरूले शैक्षिक अभिभावकत्व लिएर ड्रप आउट हुने कुरालाई पनि रोके, इनरोलमेन्टलाई पनि बढाए, भर्ना दर पनि बढ्यो। हामीले आमाबाबुलाई प्रेरित गर्यौँ, तपाईँ पछौटेपन चाहनुहुन्न भने, गरिबी चाहनुहुन्न भने, आफ्नो सन्तान अगाडि बढोस् र भोलि अरू जत्तिकै प्रतिस्पर्धी क्षमता राखोस् र अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने कृपया पढाउनुहोस्। पढाएपछि हामी 15 वर्षमा गरिबी समाप्त त शिक्षाबाटै गर्न सक्छौँ। एउटा गरिबभन्दा गरिबको छोराछोरीलाई डाक्टर बनाइयो भने ऊ कसरी गरिब हुन्छ? गरिब हुँदै हुँदैन। उसलाई इन्जिनियर बनायो भने कसरी गरिब हुन्छ? गरिब हुँदै हुँदैन। उसलाई एउटा म्यानेजर बनायो भने कसरी गरिब हुन्छ? उसलाई एउटा वकिल बनायो भने कसरी गरिब हुन्छ? उसलाई राम्रो सिप दक्षता भएको त्यस्तो विज्ञ बनायो भने कसरी गरिब हुन्छ? त्यसकारण हामी गरिबी मेटाउन शिक्षा सबभन्दा ठुलो माध्यम हो। आज हामीले परिवर्तन ल्याउनका लागि यथास्थितिमा पनि जो मानिस अब विद्यालय जान सक्दैन, क्याम्पस जान सक्दैन, त्यो उमेरभन्दा कटिसकेको छ, उसलाई पनि व्यावसायिक तालिम दिन सक्छौँ, सिप विकास तालिम दिन सक्छौँ, अरू प्रकारका अवसरहरू उपलब्ध गराउन सक्छौँ, रोजगारीका अवसर उपलब्ध गराउन सक्छौँ, सस्तो ब्याजमा ऋण दिन सक्छौँ, साफ्टी दिन सक्छौँ, बिना धितो धरौटीको साफ्टी दिन सक्छौँ, ऋण दिन सक्छौँ ब्याङ्कबाट। त्यसरी रोजगारीका अवसरहरू सिर्जना गरेर मान्छेलाई उसको आर्थिक स्थितिमा परिवर्तन ल्याउन सक्छौँ। खर्का छाना फुस्का छाना भइरहेको स्थिति छ भने चुने घरहरूलाई हामी टिन लगाइदिन्छौँ। सरकारको तर्फबाट हामीले एउटा अभियान सुरु गऱ्यौँ। हिमाल पहाड तराई सबै क्षेत्रमा पूर्व पश्चिम जहाँ जहाँ फुस्का छाना छन् लखेटिकन हामीले फुस्का छानालाई टिनका छानाबाट विस्थापित गरेका छौँ। अब देश फुस्का छानावाला घर नभएको देश हुन्छ नेपाल। त्यो अभियान हामीले चलाएका छौँ। जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष मात्रै 12,000 भन्दा बढी जनतालाई नयाँ घर, टोयलेट बाथरुम सहितका, किचन सहितका घरहरू फुस्का छात्राहरूका ठाउँमा त्यस्ता घर बनाएर हस्तान्तरण गरेका छौँ। यतिकै हामी सरकारबाट हट्नु परे होइन नि। हामीले गरेको अपराध एउटा मात्रै हो र? कहिले चीनतिरबाट पनि बाटो खोलेको छ, कहिले नाकाबन्दीको मुकाबला गरेको छ, कहिले लिम्पियाधुराले कालापानी पनि सामेल गरेर नक्सा बनाएको छ, कहिले विकासको लहर बनाएको छ। यता हेरो राजमार्ग उता हेरो, बाटो उता हेरो, पुलै पुल, धरहरा हेरो जुरुक्क उठ्या छ 2 वर्ष नपुग्दा। रानी पोखरी सुन्दर बनिएको छ, दरबार हाई स्कुल बनिएको छ, आर्मी हेडक्वार्टर बनिएको छ, सिंहदरबार बनिराखेको छ, बन्दैछ। संसद भवन इतिहासमा कहिले पनि आफ्नो संसद भवन थिएन, अहिले संसद भवन अब केही समयपछि तयार भयो। अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हामीले बनाइदिएको नयाँ घरमा सर्दै हुनुहुन्छ। 2 चार हामीले बनाइदिएको नयाँ घर सर्दै हुनुहुन्छ। एकपल्ट ताली बजाउनुहोस् न, खुसीको कुरा। हामीले बनाएको, हाम्रो समयमा हामीले बनाएको, त्यसमा सर्दै हुन्छ। मलाई खुसी लाग्छ उहाँले रिबन काट्नुहुनेछ, बत्ती बाल्नुहुनेछ, उद्घाटन गर्नुहुनेछ। घर हामीले बनायो, रिबन उहाँले काट्नुहुन्छ। घर हामीले बनायौँ, बत्ती उहाँले बाल्नुहुन्छ। तार हामीले जोड्यौँ, प्लग स्लग हामीले ठिक गऱ्यौँ, प्लग ठ्याक्क थिच्नुहुनेछ। यस्ता थुप्रै आयोजनाहरू, थुप्रै कामहरू छन् जो हामीले गऱ्यौँ। यही हो त, सही नसक्नु भएको यही हो। यसै कारण यो एमाले त सरकारमा अब 2 वर्ष टिक्ने हो भने बिचराहरूको सटर बन्द हुन्थ्यो। सटर 11 सटर तान्थ्यो। राजनीतिक सटर छ नि, सटर, राजनीतिको सटर बन्द हुन्थ्यो। त्यसै कारण हटाउनु पर्यो। हाम्रो उद्देश्य, हामी दमन गर्न गएनौँ, मान्छे कुट्न गएनौँ, गिरफ्तार गर्न गएनौँ, मुद्दा लगाउन गएनौँ। अहिलेको सरकारले जस्तो आइपुग्ने बित्तिकै हेर्नुहोस् त पहिलो काम के गर्छ? भूमि समस्या समाधान आयोग
विघटन, किनभने त्यसले सुकुम्बासीलाई धनी पूर्जा दिने भयो, भूमि व्यवस्था समाधान, भूमिका समस्या समाधान गर्ने भयो। त्यो भएपछि आउँथे पहिले आएर त्यो हतार राम्रो काम गरिराखेर राजदूत फिर्ता 11 जना पहिले नै नामकट, अहिले राम्रो काम गर्दै गरेका एक्सपर्टहरू, विद्वानहरू, पिएचडी गरेका डक्टरेट गरेका मान्छेहरू, विदेश मामिला सम्बन्धी दक्षता हासिल गरेका एम्बेसडरको रूपमा बेस्ट एम्बेसडर भनेर अवार्ड पाएका त्यस्ता मान्छेहरूलाई फिर्ता। अनि हामीले कहाँ छुट्याएको छ र आफ्ना पनि त फिर्ता गरेका छ नि भनेर पुरै समय सिद्धिएको, मैले म्याद बढाएर राखेको जापानको माया ममिलाई पनि फिर्ता बनाएको समय पुरै सिद्धिया हो। अहिले त्यो पनि फिर्ता पठाएको छौँ भनेर उहाँको अब 7 दिनभित्र फर्किनुपर्छ। सेप्टेम्बरभरिलाई मात्रै थप्या हो, 7 दिनभित्र फर्कनै पर्थ्यो। अब त्यसलाई पनि फिर्ता बोलाएको भन्ने सूचीमा, किनभने त्यो पक्षपात गरेको छैन भन्नलाई। कस्तो छली तरिका, कस्तो छली कुरा, यति साह्रो छली काम त किन गर्नु पर्यो? त्यो त पहिले नै टुङ्गो भइसकेका कुरा अहिले निर्णय गर्नुपर्छ, अहिले फिर्ता गर्नुपर्छ। सेप्टेम्बरभित्र आउने मान्छेको अहिले फिर्ता आउनु भन्ने निर्णय गर्नुपर्छ। जनता झुक्क्याउने कुरो। यिनीहरूले नेपाली जनतालाई कस्तो ठानेको छ? मैले कहिले कहिले भन्ने गर्छु, हामी सानो हुँदाखेरि त्यो एउटा खेल हुन्थ्यो, यसो औँलामा थुक लाउने अनि यसो पार्ने, हेर यतापट्टि सर्यो भन्ने, अनि यसो गर्ने यतापट्टि सर्यो, फेरि यसो गर्ने वल्लापट्टि सर्यो भन्ने। यिनीहरूले जनतालाई त्यही ठानेका छन्, यसो पार्यो यता सर्यो, उसो गर्यो उता सर्यो भन्ने। जनतालाई त्यति सोझा ठानेका छन्। यो त केटाकेटीको खेल हो। जनताहरू बनाउने तागत हुँदैन यस्ता कुरामा। त्यो सरकारले हाम्रो उद्देश्य भनेको देशबाट गरिबी हटाउने हो। गरिबी हटाउनका लागि के गर्नुपर्दछ? हामीले नीतिहरू लिएका छौँ। हाम्रा नीतिहरू लगानी ती ठाउँहरूमा गर्ने जहाँ रोजगारीको अवसर सिर्जना हुन्छ, जहाँ उत्पादन हुन्छ। उत्पादनका लागि उत्पादनका क्षेत्रहरूमा र रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रहरूमा लगानी गर्ने। वैदेशिक सहायता ऋण केमा लिने भन्दा रोजगारीका अवसर सिर्जना गर्ने ठाउँ र त्यो उत्पादन बढाउने ठाउँ। उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने। त्यसभित्र शिक्षा पर्न सक्छ, स्किल डेभलपमेन्ट पर्न सक्छ। वैदेशिक लगानी हामी त्यस्ता कुराहरूमा आकर्षित गर्छौँ जसले उत्पादन गर्छ र निर्यात गर्दछ, हाम्रो आयात घटाउँछ, निर्यात वृद्धि गर्छ। त्यस्ता क्षेत्रहरूमा, अरूले तोकिदिएका क्षेत्रमा होइन, हाम्रा प्राथमिकता र हाम्रा आवश्यकताका आधारमा मात्रै हामी वैदेशिक सहायता र ऋण स्वीकार गर्छौँ, लिन्छौँ। वैदेशिक लगानी त्यस्ता क्षेत्रहरूमा हामी आकर्षित गर्न चाहन्छौँ जो हाम्रा प्राथमिकता, हाम्रा आवश्यकतामा, हाम्रा हितका लागि, हाम्रो जनताको हितको लागि हुन सक्छ। तर अहिले त अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने, छिमेक सम्बन्ध बिगार्ने, तनाव सिर्जना गर्ने कस्तो सरकार आयो? यो त कस्तो सरकार हो? कस्तो सरकार? अचम्म लाग्छ। सिस्नो जस्तो छ क्या, जता छोयो त्यतै। आउँदो चुनावमा यसलाई चाहिँ अलिकति तातो पानीमा खोले, तबसम्म यसले पोल्ने हो क्या। नत्र खै त्यसै कारण हामीले कृषिको आधुनिकीकरणका कुरा गऱ्यौँ, कृषिको व्यावसायिकीकरणका कुरा गऱ्यौँ, कृषिमा विज्ञान र प्रविधिको प्रयोगको कुरा गऱ्यौँ, आधुनिकता कृषिमा मिसाउने, आधुनिक मल बिउ कसरी, बिउ बिजन कसरी उत्पादन गर्ने, त्यसै गरी कीटनाशकहरू विषादीयुक्त होइन, कीटलाई मार्ने तर मान्छेको स्वास्थ्यलाई हानि नगर्ने, त्यस्ता खालका विषादीहरू तयार गर्ने। बालीको सुरक्षा गर्ने, बाली बढाउने तर बढाउँदा मानव स्वास्थ्यलाई
या त्यसको प्रतिकूल असर कतै पर्ने गरी होइन। पशुले खाने घाँसमा विषादी भयो भनेदेखि त्यो घाँस खाएर पशु बिरामी हुन्छ र पशुको दुध खाने, पशु दुग्ध प्रडक्ट खाने अरू मान्छेहरू बिरामी हुन्छ। त्यसकारण हामी बहुतै होसियारी साथ के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसो गर्नुहुन्छ, कसो गर्नु हुँदैन, कसरी विकास हुन्छ, कस्तो विकास गर्नुपर्छ, ती कुरा बडो सचेतनताका साथ अगाडि बढाइरहेका विथ भिजन। यी विचारहरूलाई भिजन भने कि मैले एकपल्ट एकजना नेतालाई सोधेको थिएँ, तपाईँ कस्तो नेता हो? मैले अलिकति राम्ररी बुझिनँ। बेलुका टन्न गङ्गाजल, बिहानभरि गीता पाठ, यो बेलुकातिर बेग्लै गङ्गाजल, सांसारिक या लीला, भोलिपल्ट बिहान गीता पाठ, परलोक सुधार्ने कुरा, फेरि दिउँसो राजनीतिका कुरा पनि अलिअलि गरेर सुनिन्छ। तीनटा नाउँमा खुट्टा हालेको त अचम्म लाग्छ। फेरि राजनीति गर्ने मान्छे एउटै गीता पाठ गरेर बस्नु सक्दैन। जनतालाई, देशलाई त स्वास्थ्य पनि चाहिन्छ होला, शिक्षा पनि चाहिन्छ होला, वन पनि चाहिन्छ होला, वातावरण चाहिन्छ होला, कृषि चाहिन्छ होला, उद्योग चाहिन्छ होला, व्यापार चाहिन्छ होला, कर नीति चाहिन्छ होला, अरू नीति चाहिन्छ होला। कि त अहिलेका अर्थमन्त्री जस्तो चाहियो नीति नफिति सुमु सुमु भैँसी हिँड्छ नि बालीबाट सुमु सुमु, किसानहरूलाई अलिक थाहा हुन्छ। त्यसै गरेर सुमु सुमु हिँडिदिएपछि त के नीति नफिति केही न केही। एउटा मैत्री हस्पिटल भन्ने थियो, त्यो मैत्री हस्पिटलमा 3वटा ब्याङ्कबाट उहाँहरूले बलजफ्ती 33 करोड रुपियाँ लोन लिनुभयो, ऋण लिनुभयो। अहिलेसम्म ब्याङ्क जेल खाएका छन्, हस्पिटल पनि छैन, ऋण लिने मान्छे भेटिन्छ, हस्पिटल के अरे उसले ब्याङ्कले बोल्न पनि सक्दैन, भन्न पनि सक्दैन। ती पावरफुल छन्, पावरफुल पनि जन्डु पावरफुल छन्, बोल्यो भने टोकिदिन्छ, चिथोडिदिन्छ। चुप्प लागेर आफ्ना कार्यालयमा बसेर मिटिङ गरिरहेकालाई त हमला गर्न जान्छन् भने मेरो खाएको ऋण तिर भन्दाखेरि के गर्न थिएन, सहिसक्न छन् तिनीहरू, छोइसक्न। त्यसै भएर ब्याङ्क लोन उठाउन पनि जान्छ। अहिले पनि त्यत्तिकै होला त्यो, कुनै कुनै ब्याङ्क हो नि तिनीहरूले सुनेर बुझ्ला। अनि के का नीति अन्तर्गतै होइन, त मन परिसँग हुँदैन। अराजकता, अलोकतान्त्रिकता, त्यसरी सरकार चल्न खोजेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले सम्पूर्ण क्षेत्रका नीतिहरूको अहिले व्याख्या गर्न भ्याउँदिनँ, व्याख्या गर्न जरुरी पनि छैन अहिले, किनभने तपाईँहरूले काफी धेरै सुन्नुभएको छ, अध्ययन गर्नुभएको छ। हामीले बिचमा पनि थुप्रै कुराहरू अगाडि ल्याएका छौँ। हामीले गर्न खोजेका कुराहरू ती हुन् भन्ने कुरा मैले खालि स्मरण गराउन खोजेँ। त्यसका निम्ति हामीले पहिलो कुरा सामाजिक जीवनका सबै क्षेत्रमा क्रियाशील रहेका, सबै भूगोलमा बसोबास गर्ने, सबै पेसा व्यवसाय अपनाउने सबै समुदायका जनतालाई सचेत गर्नुपर्नेछ। देशको गन्तव्यप्रति सचेत गर्नुपर्छ हरेक जनतालाई। हामीसँग सबभन्दा ठुलो परिवर्तनको सामर्थ्य कहाँबाट पैदा हुन्छ भन्दा सचेत जनताबाट पैदा हुन्छ। जनताले मात्रै गर्न सक्छन् त्यो काम। तर कस्तो जनताले? कतिवटा देशमा देख्नुभएको छ तपाईँहरूले, हामी सबैले देखेका छौँ। कम्युनिस्ट सिद्धान्त राम्रो हो, तर कम्युनिस्टहरू किनारामा फ्याँकिया छ। कतै कस्ता आएका छन्, कतै व्यापारी, कतै के। हामीले दुनियाँमा देख्यौँ कम्युनिस्ट नछानिने कस्ता कस्ता मान्छे चाहिँ राष्ट्रपतिमा छानिदिन्छ। देश बनाउँछु भन्ने, जनताका लागि सोच्ने, विश्वमा शान्तिका लागि सोच्ने ती मान्छेहरू पछाडि पारिन्छ। तिनीहरूको कुरा सुनिँदैन र दुनियाँमा मसल देखाउनेहरू अनि छानिन्छ। अनि दुनियाँ के हुन्छ? शान्ति कसरी स्थापना हुन्छ?
हामी विश्व शान्तिका पक्षमा हुन्छौँ। शान्ति बिना मानव जाति कसरी सुखी हुन सक्छ, कसरी सुरक्षित हुन सक्छ? तर मान्छेका स्वार्थ अहङ्कार, एउटा व्यक्ति विशेषका, एउटा राष्ट्र विशेषका स्वार्थ अहङ्कारमा आज विश्व शान्ति खलबलिएको छ। यही बोल्न पनि कतिपयलाई यति बोल्न पनि गाह्रो। नाकाबन्दी हुँदा त नाकाबन्दी भन्न नसक्ने चुप लागेर बस्नेहरू यस देशमा छन् भने, आफूलाई प्रजातन्त्रवादी भन्ने, क्रान्तिकारी भन्ने, अनेक भन्ने, तर नाकाबन्दी भयो, हामीमाथि नाकाबन्दी भएर अन्याय भयो, हाम्रो चुलो बलेन, हाम्रो गाडी चलेन, हाम्रा विद्यालय चलेनन्, हामीले औषधि पाएनौँ, हाम्रा बालबालिका अलपत्र परे, बुढाबुढी अलपत्र परे, बिमारीले उपचार पाएन, औषधि पाएन, नाकाबन्दी अन्त्य गर भनेर भन्नु त टाढाको कुरा। नाकाबन्दी भयो भन्न समेत नसकेर बोर्डरमा देखा परेका समस्या पेट भोको छ, पाउरोटी खान पाएको छैन, पाउरोटी कसले बनाउने? कृष्ण पाउरोटी आफै बन्द कसले बनाउँछ? अनि पाउरोटी उद्योगहरू नै बन्द कसले बनाउँछ? एकजना साथी मलाई भन्थे, ग्यास पाएन भने पनि चिया बनाएर खाइहालिन्छ भन्दा हामीको त ग्यास नभए जस्तो चिया कहाँबाट खानु? चाउचाउ पकाएर खाइन्छ, भात भएन भनेको चाउचाउ कहाँबाट पाउनु, चाउचाउ कहाँबाट पकाउनु? फेरि केही पनि नहुने रहेछ त्यो त, वास्तवमा हुँदैन। त्यस्तामा बोल्न नसक्नेले विश्व शान्तिका कुरा, विश्वमा हतियारको चाङ लागेको कुरा, विश्व शान्तिमा खतरा पैदा भएको कुरा, त्यो त गर्न सक्ने कुरै भएन। काम गराइ कस्तो छ? तराईतिर भन्छ एउटा चटमङ्नी पटसादी। हिजो तपाईँहरूले देख्नुभयो होला नि, चटमङ्नी पटसादी। एउटा मन्त्री फ्याक्ट तोकिएपछि नियुक्त गरिए, फ्याक्ट हतार शपथ ग्रहण गरिए, सुटकेस 3 छेउमा ल्याएर राखेर छ, लिएर एयरपोर्ट। क्या ताल! संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने, के प्रतिनिधित्व गर्ने, कसरी प्रतिनिधित्व गर्ने, के बोल्न जाने, के भन्न जाने, कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रमा प्रतिनिधित्व हुन्छ? कपडाले गर्छ, टाई सुटले गर्छ प्रतिनिधित्व? खोइ तयारी। प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने, विशिष्ट श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर घुर्दै सोच्दै नेपालले के भन्छ संयुक्त राष्ट्र? यो हालत छ देशको। संयुक्त राष्ट्रसङ्घको महासभा छ भन्ने कुरा 75 दिन थाहा नपाउने सरकार। हिजो जरासो सम्झियो संयुक्त राष्ट्रसङ्घ महासभा छ, महासभामा त जानुपर्छ। हिजो बिहानै थाहा भएछ, अस्ति सुरु भइसक्यो, हिजो बिहानै थाहा। संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भइसक्यो। एकजना भाग्यमानलाई च्याप समातेर को अगाडि पर्यो, ठ्याक नियुक्ति, शपथ ग्रहण। यस तालले चलेको छ यो सरकार। खालि सरकार सञ्चालनको तरिका, सरकार सञ्चालनमा गम्भीरता के छ भन्ने कुरा कसरी चल्छ? यस अवस्थालाई, यो दुःखद स्थिति हो देशका लागि। देशको यस्तो तीव्र विकासको दुनियाँमा आजको अझ कोभिडले थला पारेको स्थितिमा यसबाट सामना गर्दै अगाडि बढेर तीव्र विकासमा जानै पर्ने बाध्यता हाम्रो छ। धन्न हामीले आइटीको क्षेत्रमा डिजिटल नेपाल भनेर जुम सिस्टम सुरु गरेर 4G सुरु गरेर अनेक हामीले केबल कार ओछ्याउने कुराहरूदेखि लिएर सहरको ब्युटिफिकेसनका लागि पनि, सजिलोका लागि पनि अब
टेलिफोनका तारहरू अन्डरग्राउन्ड लाने भनेर पाइपहरू घुसारेका घुसारे अहिलेसम्ममा सकिन लाग्थ्यो होला। चिन्ता नगर्नुहोस्। रानी पोखरी हामीले शिलान्यास गरेका थियौँ, फर्केर आउँदा इँटामा लेउ लागिरहेको रहेछ, देउसेउ पखालेर हामीले फेरि निर्माण गरेर सक्यौँ। मै बनाउँछु मेरो धरारा भनेर मैले एउटा अभियान सुरु गरेको थिएँ। म छोडेर हिँड्दा जहाँ थियो त्यहीँ जस्ताको तस्तै ढलेको ढलै छ, विचित्रको स्थिति। आएर हामीले सुरु गरेर शुभारम्भ गऱ्यौँ। कस्तो आतिए भने केपी ओलीले शिलान्यास पनि सबै सिध्याउने भयो, बाटाका शिलान्यास पनि सबै सिध्याउने भयो, पुलका शिलान्यास पनि सिध्याउने भयो, खुरुखुरु निर्माण कार्य गरेर धमाधम निर्माण कार्य सम्पन्न गरेर उद्घाटन गरेको गरेछ, उद्घाटन पनि सिध्याउने भयो। 1 महिनाहरू भएको भए अरू धेरै उद्घाटन भइसक्यो। तर व्यवधान अहिले त सरकारै बन्न सकेका छैन, मन्त्री नै पाउन नसकेका हो कि के नभएको हो। मन्त्री नै छैन भने के हालत होला। मन्त्री नै छैन, 75 दिनसम्म मन्त्री छैन, मन्त्रालय छन् मन्त्री छैन। सचिवहरूले धेरैपल्ट मन्त्रीको स्वागतका लागि यस्ता पुष्पगुच्छाहरू बनाए। एउटा पुष्पगुच्छा आज बनाएर राख्छन्, कति बेर मन्त्री आउला भनेर त्यो ओइराउँछ, फेरि अर्को दिन पुष्पगुच्छा बनाएर राख्छन्, त्यो ओइराउँछ, माला उनेर राख्छन्, त्यो ओइराउँछ, माला किनेर ल्याउँछन् त्यहाँ 32 पुतली के अरे या कमलादीबाट माला किनेर लान्छन् सचिवहरूले, मन्त्री आउँदैन, फेरि ओइराउँछ। पछि बिचराहरूलाई त्यो बेरुजु होला भन्ने डर। मन्त्री आउँदैन, 2.5 महिनासम्म मन्त्री आउनु, मन्त्री नबन्नु, जसको कार्यकाल 15 महिना छैन, 2.5 महिना मन्त्री नै नबनिकन गयो। अब यो 14 महिनाभित्र मन्त्री बनाइसक्यो भने धन्यवाद छ सरकार। कमसेकम एउटा काम त गर्यो। यस स्थितिलाई बदल्नका लागि तपाईहरुका जिल्ला कमिटीहरूले, तपाईहरुका क्षेत्रका संगठनहरूलाई, तपाईहरुका क्षेत्रका साथीहरूलाई सचेत गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, गतिशील बनाउनुपर्छ र जनताका बीचमा पठाउनुपर्छ। त्यो पेशा व्यवसायसँग भनेको त्यही पेशा व्यवसायसँग मात्रै हुँदै, तिनका अभिभावक हुन्छन्, तिनका परिवारका सदस्यहरू हुन्छन्, अरू पेशा व्यवसायसँग त्यसको सम्बन्ध हुन्छ, तिनका छोराछोरी हुन्छन्, तिनका बा आमा हुन्छन्, तिनका मामा माइजू हुन्छन्, तिनका भिनाजु हुन्छन्, तिनका साला साली हुन्छन्, अरू अनेक हुन्छन्। ती सबै ठाउँतिर तपाईहरु पुग्नुपर्छ र तपाईहरुले यी संस्थाहरू जो इनको नेशनल नेटवर्क छ, यस्ता संस्थाहरू, युवाहरू, विद्यार्थीहरू, मजदुरहरू, उद्यमी व्यवसायीहरू, अरू विभिन्न क्षेत्रहरू, यसलाई तपाईहरुले सङ्गठित गरेर गतिशील बनाउनुपर्छ। सङ्गठित र गतिशील, म तपाईहरुलाई सङ्गठित गरेर साथीहरूलाई सचेत बनाउन, त्यो सचेतनताका आधारमा पार्टीले ठिक ढङ्गले नीतिहरू अगाडि सारेको छ, ती नीतिका आधारमा सङ्गठित हुन र अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। पार्टीभित्र केही समस्याहरू देखा पर्न सक्छन्, अल्झाउने कुराहरू आउन सक्छन्, अगाडि बढ्न नदिने खालका प्रयासहरू फेरि पनि हुन सक्दैन भन्न सकिँदैन, अल्झाउने अल्मल्याउने प्रयासहरू हुन सक्छन्। म तपाईहरुलाई भन्न चाहन्छु, अल्मल्याउने अल्झाउने कुनै प्रकारका प्रयास, कुनैले के पढाउँदै हिँडेर कुनै अर्थ छैन। तपाईहरु दृढतापूर्वक पार्टी नीतिमा अगाडि बढ्नुहोस्, पार्टी निर्णयमा अगाडि बढ्नुहोस् र गतिशील आफू हुनुहोस्, अरूलाई पनि गतिशील बनाउनुहोस्। उर्दूमा भन्छ खार लाती है हिना पत्थर पे घिस्ने के बाद, पत्थरमा घोटिएपछि हिरा झन् चम्किलो भएर आउँछ। अहिलेको समय भनेको हामी पत्थरमा घोटिने समय छ, चुनौतीको समय छ। पार्टी फोड्न खोजेका छन्, टुक्र्याउन खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। यस्तो बेलामा टुक्रिन दिने होइन, कमजोर हुन दिने होइन, विभाजित हुन दिने होइन, एकजुट भएर एकजुट बनाएर अगाडि बढाउने। एक दुईटा यताउता लाग्न सक्छन्, के का लागि लागेका तपाईहरु सोध्नु, के सोध्नु र हैन, के का लागि तिमीहरु लाग्या भनेर
मैले यी मन्त्री खानैका लागि कुदेका, शेरबहादुरका पछि कुदेका, कङ्ग्रेसका पछि कुदेका, कम्युनिस्टको खोल ओढेका मन्त्रीका लागि कुदेका। मैले शेरबहादुर देउवाजीलाई पनि पार्लियामेन्टको रोस्टमबाटै आग्रह गरेँ, बाबा खान तपाईँका पछि कुदेका कुदैछन्। त्यति बेला 1 महिना भएको थियो। मैले भने 1 महिना भइसक्यो यिनीहरू तपाईँका पछि म्याउ म्याउ गर्दै कुदेको, किन दिनुहुन्न खाना? दिनुहोस् न कमसेकम। अब त 2.5 महिना भइसक्यो। म कराएको कराइछु, शेरबहादुरजी यिनीहरूलाई दिनुहोस् न। ती लफडा छ। एमालेसँग लड्नेहरूले कमसेकम आफू त एकताबद्ध भएर आउनु। यो 5वटा कि के छन् नि गठबन्धन, पञ्चायत गुट, यो पञ्चायत गुट चाहिँ कमसेकम एकजुट भएर आउनु। एमाले जस्तो मजबुत शक्तिसँग लड्न यत्तिकै लिरिखेरी पाराले मन्त्रीमण्डल बनाउन नसक्ने, एमालेसँग लड्ने गफ दिने, मन्त्री परिषदको विस्तार गर्न नसक्ने, एमालेसँग लड्ने धाक लाउने। एकता देखियो त्यहाँ, एकता। हामी सरकार बनाउँ। भोलि हेर्नु होला, हामीले सरकार बनाउँदा 3 दिनभित्र हामी सरकार कम्प्लिट गरिसक्छौँ। उसै दिन पनि गर्न सक्छौँ, उति बेरै। त्यही छ, सरकार आएपछि हाम्रो पार्टी एकजुट, एक ढिक्का, एक विचारमा चलेको, एउटा विचारमा सङ्गठित भएको, एउटा उद्देश्यमा सङ्गठित भएको, एउटा उद्देश्यतर्फ, उद्देश्यलाई गन्तव्य बनाएर अगाडि बढेको पार्टी। त्यस कारण यसमा पदका लागिको मरिमेटाइ हुँदैन। केही प्रवृत्तिहरू पदका लागि मरिमेट्ने छन् भने पनि तिनीहरूलाई हामी कुनै प्रोत्साहित गर्दैनौँ। पदका लागि मरिमेट्ने मान्छे अन्तत गएर काम पनि लाग्छ। पदका लागि जो मरिमेट्छ अन्तिममा गएर देश र जनताका लागि त्यो अडिन्छ भन्ने होइन। मैले भन्ने गरेको छु, प्राय निष्ठाका साथ काम गर्नुहोस्, इमानका साथ काम गर्नुहोस्, मती ठेगानमा राखेर काम गर्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा मती हो। बुद्धिले धेरै काम दिन थाल्नुभयो भने बुद्धि खेलाउँदा खेलाउँदा प्रचण्ड भइन्छ। बुद्धि खेलायो जाँदै गर्लाम। प्रधानमन्त्री हुन कुद्या होइनन् प्रचण्ड। अहिले हेर्नुहोस् त बिचरा माधव नेपाल प्रचण्ड हुन के प्रधानमन्त्री हुन कुद्या होइनन्। प्रधानमन्त्री हुन कुद्या माधव नेपाल। अहिले हेर्नुहोस् त, पार्टी त उनको पदाधिकारी पार्टी भएछ। माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष। फुटेको यत्रो चोइटो एकीकृत, फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। एकीकृत अध्यक्ष भनेपछि मैले यसो टिभीमा हेरेको, अध्यक्ष भनेका अध्यक्ष भनेर मुस्कुराउँदा माधव नेपाल। अनि उहाँको पार्टीमा कस्ता छन्? 7 जनालाई त अहिले पार्टी बन्दैछ, उपाध्यक्ष पहिले चाहियो। माधव नेपालको सिद्धान्त फेरि उधारो होइन, नगदा नगदी। उहाँले सिकाएकै कुरो नगदा नगदी। 7 जना उपाध्यक्षले नगदा नगदी लिए, ठ्याक्कै ठाउँका ठाउँ नगदा नगदी उपाध्यक्ष 7 जना। यसो गरेर हुँदैन रहेछ। 7 जना उपाध्यक्ष। महासचिव कतिजना छ? उपमहासचिव छन्, सचिवहरू छन्, अरू के पो छन्। अनि अब मान्छे खोजेर 35-35 का दरले राख्ने अरे, विभागहरूमा 25-25 का दरले राख्ने अरे, को राख्ने भन्दा मान्छे छैन। मान्छे छैन, राख्ने चाहिँ राख्ने भएमा, मान्छे भएमा राख्ने। जे होस्, हामी जनतामा भ्रम पार्न खोजिएको अवस्थामा छौँ, अलमल पार्न खोजिएको अवस्थामा छौँ। जनतामा राजनीतिक पार्टी यस्तै हुन् कि भनेर एउटा वितृष्णा जगाउन खोजिएको अवस्थामा छौँ। त्यसकारण हामीले जनतामा भ्रम पर्न दिनु हुँदैन। नेकपा एमाले
महान उद्देश्यहरूका लागि समर्पित भएर हिँडेको, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने सङ्कल्प बोकेर हिँडेको पार्टी, यो विचारमा केन्द्रित, सङ्गठित, सुदृढ सङ्गठित र एकीकृत पार्टी हो। हामीले थुप्रो धाराहरूलाई एकीकृत गर्दै ल्यायौँ। अन्तिममा नेकपा माओवादी केन्द्रलाई पनि एकीकृत गर्यौँ, एकताबद्ध बनायौँ। प्रचण्ड माओवादी केन्द्र, हिजोको माओवादी केन्द्रको प्रचण्ड गुट भन्ने एउटा लिएर प्रचण्ड बाहिरिनु। हाम्रो पार्टी एकीकृत, सबै माओवादी फर्किया छैन, माओवादी केन्द्रका मान्छे गएका छैन प्रचण्डसँग, प्रचण्ड गुट मात्रै भयो। प्रचण्ड पछिका नेता त्यस पार्टीका महासचिव कमरेड रामबहादुर थापा बादल, तपाईँ हाम्रो नेता लेखराज भट्ट हामीसँग हुनुहुन्छ, टोकबहादुर रायमाझी हामीसँग हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ। अनि यी नेताहरू मन्त्री खान होइन, मन्त्रीबाट राजीनामा दिएर बस्नुभएको छ। सांसद खान होइन, सांसदबाट हटेर सांसद त्यागेर बस्नुभएको छ पार्टीमा एकीकरणलाई जोगाएर। अनि एउटा मन्त्री खान कुदेका, हेर्नुहोस् त मन्त्रीको हारालुस लुच्छाचुडी, त्यही लुच्छाचुडी भएरै मन्त्री बन्न सकेका छैन। एकातिर एकीकृत, त्यही लुच्छाचुडी, मन्त्री छोडेर सांसद छोडेर। साथीहरू, एकीकरणको अभियानमा यहाँ हुनुहुन्छ। हामीतिर कस्ता मान्छे रहेछन्, मन्त्रीबाट राजीनामा गरेर आएका, सांसदबाट राजीनामा गरेर आएका, प्रदेश सभा छोडेर आएका, त्याग गरेर आएका, न्यूरन छौ कि तिम्रो पद हटाइदेऊ भन्दा न्यूरिन्न, सही विचारका लागि, सही उद्देश्यका लागि उभिन्छु भनेर आएका साथीहरू। त्यसकारण जनतालाई अलमलमा पर्न दिनु हुँदैन। यो पार्टी नै एकीकृत पार्टी हो। यो पार्टी नै अहिले पनि के नगर्यौँ एमालेका विरुद्ध भन्छन्, अरूभन्दा डेढाभन्दा अलिक बढी त हामी छँदैछौँ त। अहिले पनि हामीलाई खुब नोक्सान पारे अरे, अनि सबै मिल्दा कति छन् त भन्दाखेरि हाम्रो कम्मर नआइपुग्छन्। सबै मिल्दा पनि त्यति नै हो। त्यसकारण यसमा हामी अत्यन्तै स्पष्ट भएर दृढताका साथ अगाडि बढ्न जरुरी छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू उच्च मनोबलका साथ हाम्रा उद्देश्यहरू, सही विचारहरू, हाम्रो सही गन्तव्य, त्यो गन्तव्यमा पुग्ने सही बाटो, त्यसका निम्ति सही विचारहरू, सही सङ्गठन, सशक्त सङ्गठन, व्यापक सङ्गठन, गतिशील सङ्गठन हामीसँग छ। जनआधारित सङ्गठन हामीसँग छ। त्यसकारण यो जनआधारित सङ्गठनलाई अझ बढी जनआधारित बनाऊ। यो सुदृढ एकताबद्ध सङ्गठनलाई अझ बढी सुदृढ एकताबद्ध बनाऊ। असाधारण उच्च मनोबल भएको सङ्गठन हो यो। यसको मनोबल अझ असाधारण ढङ्गले उच्च बनाऊ, यसलाई अझ माथि उठाऊ। आजको आवश्यकता हो। मैले विश्वास लिएको छु तपाईहरूको यस बेलाले तपाईहरूलाई नयाँ ऊर्जा दिनेछ। तपाईहरूमा नयाँ सङ्कल्प, नयाँ अठोट, नयाँ ऊर्जा, नयाँ आत्मविश्वास पैदा गर्नेछ र तपाईहरूमा नयाँ गतिशीलता ल्याउनेछ। म तपाईहरूमा शुभकामना भन्न चाहन्छु। र अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विजयतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। विजयतर्फको, नयाँ विजयतर्फको, अझ सुदृढ विजयतर्फको, अझ उचाइतर्फको विजय यात्रामा हामी सक्रियताका साथ सामेल हौँ र विजयलाई